मात्रै रोप्नुको हिमालय चाहिँ यो 2080 चाहिँ मङ्सिर 1 गते हाम्रो जासोक थिसोकको के अरे तङदामको कार्यक्रमको आयोजना हो। यो गत सालमा हामीले चाहिँ नि अब याक्थुङ लिम्बूहरूले चाहिँ नि हामीले मौलिक चाडको रूपमा चाहिँ नि सही उपयुक्त समयमा मनाउने भन्ने जुन कुरा भयो र त्यो संस्थाले चाहिँ नि चासोक थिसो मङ्सिर 1 गते र यौवा पूजा फागुन 15 गते दिन मनाउने भनेर चाहिँ हामीले पूर्व अनुसार आज चाहिँ 1 गते हामी कार्यक्रम भव्य र सभ्य साथ हामीले सम्पन्न गर्ने भनेर हामी तयारी अवस्थामा छौँ। सुरुवात सक्यो हाम्रो आमदानी साथ 64 टिपिका कलाकार
2080 साल मङ्सिर 1-2 शासक सम्मानमा भव्य र सभ्य रूपमा स्वागत भइरहेको छ। उहाँहरूलाई लामदास सेवारो गरिरहनु भएको छ। हिमाचल महासभा नेपालको तर्फबाट सांस्कृतिक विभाग भित्रको अमृत हुनुहुने बोजूबाट यहाँ लामदासमा कार्यक्रम भइरहेको छ र मोहन कुमार रनित इटरी चारबाट सुन्दर युवा रूपान्तरण प्राप्त भएको छ। त्यस्तै गरी हामीलाई मदन कुमार रनितबाट इटरी चार उहाँबाट पनि हामीलाई रूपान्तरण प्राप्त भएको छ। त्यस्तै गरी इन्द्र राजकुमार लिम्बुथान 11-बाट रूपान्तरण हामीलाई प्राप्त भएको छ। यसरी नै हामीलाई सम्बन्धी प्रदान गर्नुहुने मानवजीहरूको नाम अलि म यहाँबाट धमाधम वाचन गर्ने बाचा गर्दै अहिले सम्पन्न हुन गइरहेको कुरा यहाँहरूलाई फेरि पनि म जानकारी गराउन चाहन्छु। यहाँ धान्ना छोरको कार्यक्रमहरू हुन्छ र साथै अब एउटा चाहिँ नि यहाँ अब यहाँको कार्यक्रममा आजको चाहिँ नि प्रमुख अतिथि हाम्रो अर्जुन बाबु माबुहाङजीको उपस्थिति अब चाँडै अब होइन सावातङ प्याङ्फी यस्तो रहेछ भन्ने भयो भने त ठिकै हो, तर सावातङ प्याङ्फी नै यो रहेछ मुन्दुङमा बढाउन गरेकै भन्ने भयो भने चाहिँ
शोक कार्यक्रम उपलक्ष्यमा हुन गइरहेको आजको यो औपचारिक कार्यक्रममा यहाँहरू सबैले यरिक यरिक लामदाग सेवारू भन्न चाहन्छु सेवारू। अब समुद्घाटन समारोहको कार्यक्रम रहेको छ, यसमा हाम्रो टाढा टाढाबाट तरेवा तरेमाहरूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मुन्दुम्बी तथा लालीगुराँस नगरपालिकाका नगर प्रमुख तुम्याङ अर्जुन बाबु माबुहाङलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्य ग्रहण गर्दिनको लागि म आइकनको रूपमा रहनुभएका याक्थुङ लिम्बूहरूको एक मार्गदर्शकको रूपमा रहनुभएका हाम्रो प्राध्यापक चन्द्रबहादुर फुम्बोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। चन्द्रबहादुर सुब्बा फुम्बोज्यू उहाँ हाम्रो केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। हिमा साम्य महासभाका केन्द्रीय सल्लाहकार डाक्टर रामनारायण पन्तङ्वाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहण विशिष्ट अतिथिको लागि। त्यसै गरेर म धरान उपमहानगरपालिका वडा नम्बर 11 अध्यक्षज्यू लोकेन्द्र फागो लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 19 वडा कार्यालयका अध्यक्ष पूर्ण प्रसाद मादेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा टाढाबाट पाल्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्योभन्दा पहिले म याथुङ चुम्लुङका केन्द्रीय अध्यक्ष भक्त याथुङबाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी याथुङ चुम्लुङका महासचिव अमृत फुदोङज्यूलाई पनि म आसन ग्रहणको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थुङ लिम्बूहरूको एउटा सांस्कृतिक साङ्गीतिक पहिचानलाई उच्च बनाउन महत्त्वपूर्ण योगदान गर्नुहुने तरेवा तुत्तु सञ्चमान तामलिङज्यूलाई पनि म विशेष अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ सिक्किमबाट हुनुहुन्छ। त्यसै गरेर
अर्का विशेष अतिथि गीत सङ्गीत याक्थुङ गीत सङ्गीतसँगै सम्बद्ध र भर्खरै याक्थुङ स्टार को रूपमा नम्बर वान स्टार अञ्जना नाल्बो लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि सिक्किमबाटै हुनुहुन्छ, उहाँ पनि याक्थुङ सङ्गीत गीत साम्लो साम इक्लाससँग नै सम्बन्धित हुनुहुन्छ। उहाँ अदङ्गा आइतोहाङ लिम्बु चोङ वाबु हुनुहुन्छ। उहाँलाई पनि म आतिथ्य आसन ग्रहणको लागि म पेली फाकमा गर्छु। यो याक्थुङ पहिचान सभ्यता र इतिहास सम्बन्धी पनि खोज अनुसन्धान गर्ने एउटा याक्थुङ साम्लो लगायत यो साङ्गीतिक क्षेत्रलाई अघि बढाइरहनु भएका अर्का अहोरात्र यो क्षेत्रमा खटिराख्नु हुने व्यक्तित्व हुनुहुन्छ। उहाँ याक्थुङ स्टार भन्ने भर्खरै एउटा सम कार्यक्रम अन्तर्राष्ट्रिय रियालिटी सोका अध्यक्ष संयोजक अदाङ्बा प्रशिष माबोहाङ याक्थुङबाज्यू, उहाँलाई पनि म आतिथ्य ग्रहण गर्दिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा विशिष्ट संरक्षक सदस्यज्यूहरूको पनि उपस्थित रहेको छ। विशिष्ट संरक्षक सदस्य आदरणीय आदाङ्बा श्री देवबहादुर हाङ्गामज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै उहाँको धर्मपत्नी दिदीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा प्रेम कुमारी माबुहाङलाई पनि म आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी थिन्दोलुङ खोयाहाङ वंशज सङ्घ तथा मेन्याङ्बो कल्याणकारी सङ्घ नेपालका अध्यक्ष दीपक मेन्याङ्बोज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो याक्थुङ चलचित्र कर्मी सङ्घका अध्यक्ष नवीन मेन्याङ्बोज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, विशिष्ट अतिथिकै रूपमा मैया खोला गाउँपालिकाका उपाध्यक्ष कमल कुमारी असली ओनेमज्यूलाई यो कार्यक्रम स्थलभित्र आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रैथाने गीत सङ्गीतका अनुसन्धाता लगायत गायिका झुमा ओनेमज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। याक्थुङ चलचित्र कर्मी सङ्घका कोषाध्यक्ष तेज मेन्याङ्बोज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थुमगत संस्थाहरू र स्वयंहरूलाई पनि हामीले अतिथि को निमन्त्रणा गरेका छौँ। मुक्नोहाङ इजम सङ्घ नेपालका अध्यक्ष रत्न कुमार इजमज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिलाम साकमा लगाएर उहाँहरूलाई स्वागत गरिदिनु होला। त्यसरी नै छत्थरे समाजका अध्यक्षज्यू, चौबिसे समाजका अध्यक्षज्यू अथवा प्रतिनिधि, त्यसै गरी आङबुहाङ समाज समितिका अध्यक्ष तथा प्रतिनिधि, इमेहाङ सेवा समाजका अध्यक्ष तथा प्रतिनिधि, इवारम समाज नेपालका अध्यक्ष तथा प्रतिनिधिलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इङनाम इवाहाङ पापो लिम्बु विकास समिति आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर इस्पो याक्थुङ स्वयंका अध्यक्षज्यू जहाँ रहनु भए पनि या प्रतिनिधि रहनु भए पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केदेम परिवार सङ्घका अध्यक्ष, कुरुम्बङ खजुम समाजका अध्यक्ष तथा प्रतिनिधिलाई, किराप याक्थुङ खापुङहाङ सङ्जुम्बोका अध्यक्ष तथा प्रतिनिधिलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराप याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू हाम्रो मोहन हुप्पा चोङबाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ धरान नगर समितिका अध्यक्ष तीर्थ मादेमबाज्यू कहाँ हुनुहुन्छ, यहाँलाई पनि डायसमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। याक्थुङ
नयाङहाङ संयङका अध्यक्षज्यू अथवा प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गेला खेवाहाङ चुम्लुङ का अध्यक्ष अथवा प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु। तिल्लिङ वंशावली निर्माण कार्य समिति अध्यक्ष तथा प्रतिनिधिज्यू, त्यसरी नै तेयुङ सयङ वंशावली सङ्जुम्बोका अध्यक्ष तथा प्रतिनिधि, थुप्पुको थेबे कल्याण समाजका अध्यक्ष तथा प्रतिनिधिलाई, थाकथाकु माबुहाङ चेमजोङ वंश उत्थान संघका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई, पाङमा कल्याण सेवा समाज संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई, पारघरी खजुम लिम्बू सेवा समाजका अध्यक्ष तथा प्रथागो चोङबाङ संरक्षण मञ्चका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई, मुसाहाङ वंश उत्थान प्रतिष्ठानका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई, त्यसै गरी याकथुङ कुरुम्बाङ सङ्जुम्बो का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै लाबुङ सेवा समिति, लुम्फुवा कल्याणकारी संस्था, कन्दङवा कल्याण संस्था, फागु अनेम प्रतिष्ठानका अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साउदेन वंश कल्याणकारी समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सम्मामफे उत्थान संघ का अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिरेन चोङबाङ लिम्बू परिवार संस्था, भुक्पा चोङबाङ कल्याण संघ, हाम्रो केन्द्रीय सल्लाहकार ज्यूहरूमा अमर इजमज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथि आसनको लागि। प्राध्यापक ध्रुव सुब्बा मेन्याङ्गोज्यू, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुक्पा मादेम्बा सेवा समाजका अध्यक्ष तथा प्रतिनिधिज्यू, हाङ्गाम वंश उत्थान संघका अध्यक्ष तथा प्रतिनिधिज्यू, त्यसै गरी म हाङसोङ उत्थान समाज या खजुमको प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। अरू प्रतिनिधि तथा अध्यक्षहरू, विभिन्न सामाजिक सामुदायिक संस्था र स्वयंका अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू सम्पूर्णलाई डाइसमै आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयका अध्यक्षज्यू मन प्रसाद लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको लागि म पुनः हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणलाई म पुनः जोड्ने नै छु। अब भने हामी कार्यक्रमको दोस्रो चरणमा गएका छौँ र अब दोस्रो चरणमा उहाँ फागो फागन, उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ, फागो फागन तथा महेन्द्र फागन हो, उहाँ चाहिँ युमा साम्य महासभा नेपाल इटरी उपमहानगरपालिकाका अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी सुरक्षामा खट्नु हुने सुरक्षा कर्मी ज्यूहरूलाई पनि म आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र जति पनि यहाँ उपस्थित भएको छौँ, हामी सबै यहाँ सबैलाई म हार्दिक स्वागत सम्मान गर्दै र पत्रकार ज्यूहरूलाई पनि, मित्रहरूलाई पनि म हार्दिक यहाँ स्वागत सम्मान गर्दै आजको कार्यक्रमको दोस्रो चरणमा हामी गइरहेका छौँ र दोस्रो चरणमा त्यसरी नै एकछिन है कोही पनि नहल्लिदिनु होला है, एकछिन बस्दिनु होला। विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू लगायतले प्रमुख अतिथिज्यूले यहाँ बत्ती यहाँ शेष यो बत्ती बालेर शेष जियो छ सुगन्धि गर सुनो युमाई आदो युमाई आधुङ ल युमाई इक्सा ताङमाई खम्बी ताङमाई तरङ निदाङमाई ताङसा निदाङमाई लामु निदाङमाई नमो निदाङमाई आसु इक्सा निभाक्तले खम्बी निभाक्तले
মহামৃং জন্তু খাহামৃং জন্তু ঈশাহাম ভিগে চুকু থাবু সিং লঙ্কে চুকু মহামৃঞ্জম মাসাগর চিনো নিবুরাহা আমেন ছাবুরাহা ইংগাই মেনসাম নিলেঙ্গাসিং ইয়ামি নিলেঙ্গাসিং সিসা নিলেঙ্গাসিং আং মেনসি নিলেঙ্গাসিং আং এ পাংফে নিগন্তুং আং থাংফে নিগন্তুং আং থাকচুন নুগেনো থাকফে নিগেনো সাবানুক্তংসি মুক্তংসি শিকম নিবুংসি নিংবুংসি ভ্যাং ইকসা নিগন্ধরু খামবি নিগন্ধল চিনু আসা ও মেনসায়ংসা ও আলুদে হাম ইয়া পাংফি ইয়াক থুং মাং পাংফি কসাইরে জানা গো সেং সেং গুসা সিরু ফেদা পাংসা সিরু কুনুরি ইয়ুক থুং লো পোকলি বাং ইয়ুক থুং লো কুনুরি ইয়ুক থুং লো পোকলা পাং ইয়ুক থুং লো কসাইরে জানা গো তেমবি বিং ইয়া ইয়ুক থুং লো মা এ কুনুরি ইয়ুক লো বিরিং ইয়া ইয়ুক লো সিছেরিং ইয়ুক লো সিরিং ইয়ুক নিরু কসাইরে জানা গো এ ইয়ু আ এ তাকো ইয়ুক লো উনাইরে জানা গো লিংথা ইয়ুক লো কসাইরে জানা গো ইনা আনা সপ্তক নেন বা ইয়ুক লো আদু ইন্দিরি বন্ধু গো ইয়ং থা বন্ধু গো হাতো কুনুরি ইয়ুক লো ফুরুন বো ইয়ুক লো কসাইরে জানা গো আতো কুনুরি ইয়ুক লো ইয়ুক চে ইয়ুক ইয়ুক লো আ কসাইরে জানা গো তো কুনুরি ইয়ুক লো আ লুম্পাং ইয়ুক ইয়ুক লো না ভাজি রি বুম্মা থাওয়া মা বুম্মা আ না গা বু কুম ইয়ুক লো কিং মা মা ইয়ুক লো আপ্যোগরা যাম্মো ইয়ে ইয়ুক মে ইয়ু ও ইয়ুং ও ওয়া ইয়ুক মে ইয়ুং বা আ পাঞ্জি রি বাং ফি পাস্থ রং বাং ফি কুনুরি ইয়ুক লো সুমাল ইন্দি রি ইয়ুক লো আনেঙ্গ কসি রি বাং ফি কসা ইয়ং বাং ফি না মানি ইয়ুক লো মাগো ইয়ুং ইয়ুক লো ইয়াম্মো ইয়ু অসা ওয়া দেন্দি ইয়ু ইয়ু লা ওয়া দেন্দি ইয়ু মাং বু রুং ইয়ুক লো মাং বু দা ইয়ুক লো না গো ইয়ু রি সে ভা গো সু দা পাং সে ভা গো আয়ুগুনুরি ইয়ুক লো তাক লুং ইয়ুক লো কন্যা দিদি ইয়ং পাং ফি ইয়াক থুং মাং পাং ফি তুক তু গেম পাং ফি সাওয়া ইয়া হাং পাং ফি থো ইন্দি রি বুন্থু ও ইয়ং থা ওয়া বুন্থু খা থো আ হি সি হুয়া লুং দেন ফি না ওয়া লুং দেন ফি সাওয়াং নি মে ধে রু ইয়াং নি মে ধে রু সাওয়াং মাং সা ও ইয়াং মাং সা ও মি নু সু গো রো লুম মা হাং বা রু ফু রুম সু গো রো থে জং হাং বা রু
니아라가라톡송항바루 상견항바냐 방견항바냐 에이개칭시거라 푸파항바루 라라수거라 바포항바루 수김수거라 수미항바루 시치링거라 세닝항바루 안나사왕님의 대루 야항님의 대루 도사왕아방디모 야항왕방디모 거요니리양입마레 약동왕입마레 에이구누리육흥루 에나이빌리박누고 발라박누고 에이구누리육흥루 에게육풍에무 아이아은에육풍로 미산다라육풍로 사왕니죽나양 야항니죽나양 사왕주룽디 야항주룽디 룽고니립나루 룽베니립나루 사왕낭사어 야항낭사어 시사양사어 맨치양사어 시사양사모 나리맨치사모 어사두람부마병 약라수항고 이수겐유마레 아니덕유마레 밥팅이아가라 양팅이아가라 바라 디아짤 어시살 운돌리마이나 몽실에까띠 이마삼유 마사바 네팔 아니 다군야 경영모 아니 독속 동남 엔짤 야무 야무 단디 라와 동백에 뜰량 검로 춥시 두꿈바 수꿈바 해나모이 고래 자마 굽나고 둠나 굽나고 맹구바 맹자바 람기인데 람기인데 람부 복세 병 시오십마 러리 맨 베레 이마 삼육 람바 노 엔 진리 베티 두두 둠나 람바 Kere kang sewaru adang pasi ekmo ngundung ekmo nupsung lu sewaru. Hamro Sanjabir Nalbo ju yaba Sanjabir Nalbo hununsa Bigi Phangsam Sunsari ka adakshya ju pani hununsa. Aba mo aba Shawa yadhang cholung ko anabaran ko karekam ma nyarulai ma lai jandai chu. Shawa yadhang cholung हाम्रो भर्खरै स्थापित प्रतिष्ठापित भएको छ यसलाई आज विधिवत रूपमा हामी अनावरण गर्नेछौँ त्योभन्दा पहिले हाम्रा अर्का एकजना विशेष तरेवा बिबी शर्मा ज्यूलाई अदाङ्बालाई यहाँ स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु बिबी शर्माज्यू अब हामी यो सवायथाङ चोलुङको अनावरणको लागि म प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरू लगायतलाई म अनि आजका सभाध्यक्षज्यू लगायतलाई म हार्दिक अनुरोध गर्दछु त्यहाँ शेखमुरे फुङहरू माटो कहिले हाल्नु पर्यो होइन यही हो यो शुभ कार्यक्रम च्याम्धुङ च्याम् पार्न पाएको भएको थियो त्यो कहाँ हुनुहुन्थ्यो
आजको यस जसोक थिसोक कार्यक्रमको सावा वाङपाङबे निर्माण स्थलमा पहिलो चोटि हामीले आयोजना गरिराखेका छौँ। यस पहिलो ऐतिहासिक कार्यक्रमलाई सभाध्यक्ष गर्नुहुने सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उपस्थित सुरक्षाकर्मीज्यूहरू, भोलिन्टियर साथीहरू सबैमा एकपुष्ट मेरो सेवारो भन्न चाहे सेवारो। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनु उपस्थित हुने आदाङ्बा आदाङ्माहरू, चेलीबेटी दिदीभाइ दाजुभाइहरू, कलाकार मित्रहरू, पेगी फाङसाम येबा सम्बा मित्रहरू उपस्थित सबै सबैमा फेरि पनि धरान नगरी सहरबाट केही टाढो भयो होला यसमा माफी चाहन्छु। आइदिनु भयो तपाईँहरूले स्वागत गर्दै फेरि पनि सेवाहरू गर्न चाहन्छु। उपस्थित महानुभावहरू याक्थुङ लिम्बू जातिको उधौली पर्व चासोक तर्नाम चासोक थिसोक पर्व जुन हामीले यो समयमा लगातार मनाउँदै आइरहेका छौँ, मौलिकता प्रेमी दाजुभाइ दिदीबहिनीहरू आग्रह पनि छ, यो हाम्रो आग्रहलाई मानेर आइदिनु भयो तपाईँहरूलाई हृदयदेखि अन्तरात्मादेखि। यस कार्यक्रमका मूल आयोजक समन्वय आयोजक युवा संयोग महासभा नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू यहाँ दुःख कष्ट सहेर समय निकालेर हाम्रो पर्वलाई सफल तुल्याउनु उपस्थित हुनु भएकोमा सबैलाई स्वागतम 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 सेवारो म बिदा भए। त्यसरी नै सुवर्ण नेम्बाङ यम्बे भनेर अत्यन्त लोकप्रिय व्यक्तित्व उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरिसकेको छु। स्थलमा पहिलोचोटि हामीले आयोजना गरिराखेका छौँ।
उहाँहरूले हाम्रो जति पनि काम गर्नुपर्ने कुराहरू हुन्छ, पूजा पाठ भन्छ नि, हो जस्तो नै हाम्रो चाहिँ कुनै पनि जन्मदेखि अन्त्येष्टि अथवा हाम्रो मृत्यु संस्कारसम्मको जति पनि मुन्दुम यसमा छोटकरी सानो कुरामा बुझ्ने गरी भन्नु पर्दाखेरि कथा उहाँहरूले बोक्नु भएको छ, गर्दाखेरि यही पेगी भन्छन् यसरी नै उहाँ लाउनु भएको छ। आज उहाँले यो हाम्रो चावै हाङ तोर्नु उठाउने क्रममा उहाँहरूले त चावै हाङ कसरी भयो भन्दा हाम्रो भाइहरू हो भनेर चाहिँ उहाँहरू आउनुभयो। उहाँले यो तोर्नुलाई चाहिँ कमदान गर्ने, उहाँले संरक्षण गर्ने, उहाँहरूले चाहिँ राम्रो ठाउँ जोगाइना होस् भनेर चाहिँ त्यहाँ भूत प्रेत नराम्रो कुराहरू यहाँ आएको छ भने यो चावा चिया तोर्नुमा उहाँहरूले चाहिँ देख्ने क्रम चाहिँ उहाँहरूले राख्नु भएको छ। अनि त्यसै क्रममा उहाँले नाच्दै हुनुहुन्छ अहिले, यहाँ चाहिँ केहीमा भन्छ खुट्टाले चाहिँ यो गरेर उहाँहरूले जानुहुन्छ। यो क्रम चाहिँ हाम्रो सधैँ हुन्छ। उहाँहरूको छोरी चाहिँ फेरि भन्छ हालहरू जति सबैले भने चाहिँ एकमा गर्दै हुनुहुन्छ। यो क्रम अब सिद्धिसकेको म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु। धन्यवाद। आशेवारू जय हो तवायाङ्गे, जय हो तवायाङ्गे, तवायाङ तोर्नु जय जय होस्। हामीले हाकेको ताकेको कुरा पुगोस्, सधैँ हाम्रो होस् भन्दै यही नै म बिदा चाहन्छु। धन्यवाद। धरान 15 सुनसरी नेपाल युमा साम्यो एसोसिएसन नेपाल भनेका छौँ, ताङसेप्पा दाङबा भनेर हामीले भनेका छौँ। विशिष्ट संरक्षक सदस्यता हामीले प्रदान गर्न सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 16 निवासी श्री शरण सिंह लिम्बूको छोरा श्री देवबहादुर हाङ्गामज्यूले यस युमा साम्यो महासभा नेपालको विधान अनुसार विशिष्ट योगदान गर्नुभएकोले यहाँलाई सधन्यवाद सहित यो विशिष्ट संरक्षक सदस्यताको प्रमाणपत्र दिएको छ। डाक्टर रमेश इजम महासचिव र अध्यक्ष देवेन्द्र कुमार ओनेन धरान याथुङ लाजे लिम्बुवान नेपाल मिति 2080/8/1 गते आज अध्यक्षज्यू पञ्च कुमार युवाहाङ लिम्बू उहाँ त अहिले ब्रुनाईमा हुनुहुन्छ तर उहाँको पत्नी नै हुनुहुन्छ गीता फाले छुवा युवाहाङ सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 13 निवासी बुबा श्री लाख प्रसाद लिम्बू तथा आमा श्रीमती धनमाया लिम्बूको छोरा श्री पञ्च कुमार युवाहाङ लिम्बूज्यूले यस युमा साम्यो महासभा नेपालको विधान अनुसार उहाँ पञ्च कुमार युवाहाङ पत्नी गीता फाले छुवा युवाहाङ सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 9 निवासी बिलाल फेङसम लिम्बूले यस युमा साम्यो महासभा नेपालको विधान अनुसार विशिष्ट योगदान गर्नुभएकोले यहाँलाई सधन्यवाद यो विशिष्ट संरक्षक सदस्यताको प्रमाणपत्र दिएको छ। त्यसै अर्को तुत्तु सञ्चमान तामलिङ आदाङबालाई म हार्दिक निमन्त्रणा गर्दछु। नाजम सक तुत्तु सञ्चमान तामलिङ आदाङबे दराब थेगु पाङ्बे पश्चिम सिक्किम मिति 2080 मङ्सिर 1 गते 17 नोभेम्बर 2023 बुबा एबी तामलिङ र आमा बुद्धमाया माङयुङका माइला सुयोग्य पुत्र तपाईँ याकथुङ लिम्बू कला संस्कृति र सङ्गीत विधाका एक शिखर नक्षत्र यस्ता मौलिक र परम्परागत याकथुङ साम्लो याकथुङ कला र सङ्गीतको फाँटलाई एक कुशल प्रशिक्षक तथा निर्णायकका भूमिकामा मार्फत महत्त्वपूर्ण योगदान प्रदान गर्नुभएका तपाईँ शैक्षिक सामाजिक तथा सांस्कृतिक क्षेत्रमा समेत उच्च योगदान पुर्याउनु भएको सन्दर्भमा
यहाँको योगदान प्रति गौरवान्वित हुँदै युवा साम्य महासभा नेपालले चासो फिसो कार्यक्रम 2080 ईस्वी सन 2023 अवसरमा यहाँलाई हामी हार्दिक बधाई सहित सम्मान गर्दछौ। यहाँको आगामी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौ। देवेन्द्र कुमार ओनेम अध्यक्ष, अर्जुन बाबु माबुहाङ प्रमुख अतिथि, मुन्दुम्बित एवं मेयर लालीगुराँस नगरपालिका तेह्रथुम, त्यस्तै डाक्टर रमेश इजम महासचिव। हजुर, याक्थुङ चुम्लुङ केन्द्रको तर्फबाट पनि उहाँलाई हामी नाजम्सक प्रदान गर्दैछौ। समयको पाबन्दीलाई धेरै भूमिका नबाँधिकन हामी यो नाजम्सक वाचन गर्न गइरहेका छौ। नाजम्सक पब्लिक थुम्गो अवार्ड पनि राखेका छौ। नामधा सुकिम लाजे दराब फेगु पाङ्थे के युङबा के सिङकेन पा थुत्तु एबी तामलिङ नु थामेना थामेन दिङमा मानु यम्मा कुन्थाकमा बुद्ध माया मङ्गिउरे थिन्दाङबो कुसा भोरा थुम्मीबा थम्बे हप्पाङ मङ्जी रिमाङ याक्थुङसा सम केलोबा थुत्तु थादाङबा सन्तमान तामलिङ सुसुवा लिलिम याक्थुङ साहारेन साक्थिमीबा याम्बो केजो गुवाङ याक्थुङ सोयङरे पालाम हाकबार्या खाली दोहा ताम ओके तेमेन मुन्चाइत सामलो थेटलोङ त्वाजीमा याक्थुङ सापसक साम्यहा केसाप्तुआङ तेमेन लादेबा युक्थोरे साक्थिमी अलल्लम नाजम्माम केगोसु केसुलोङ केवा केलरिए याक्थुङ सयङरेन केमाबा केबेप्पा केबेप्पा ख्याली हाकपारे पालाम तुआ तुमके सामलो वगेरा भुमरेत केजोगुवा आङ तुम शिक्षाम्बारे याम्बो केजोगुवा केजोगु याक्थुङ पान्द्रे साक्सप लतु अदाङबा यरि गरि सुङ्गुम्बो पासिङ पादाङ सुहाङमीबा फा थोसुदिम्बा पोदेन ओ केयुङे आङ याम्बो केजोगु केसुरु अङ केवा याक्थुङ लादे लिम्बुआन ओ अमर कृति म्युजिक प्रालीले कङ्गाम चोगुबा नु याम्बो रेन नालिगेन पुजेन ग अनगे याक्थुङ सारे भुङमा मेसुक तुमेसाङ साप्तिगेन कुलुमदेन धान तेह्र याक्थुङ चुम्लुङ सुनसरी लिम्बुआन नेपाल लम कुन नादम शक्ति तोदुम मेरो कुन तिमीलु घुदी केसे बाङ केयुङबा याक्थुङ याक्थुङ सुहाङरेन मिङसो इङनाम तायम वान अखेल रिए सेसेर पेगे तागेरा नियफु युमा माङले आफ्नो मिङ ताङसे केमेटल मोगेन मिति 2080 साल मङ्सिर 1 गते शुक्रबार भक्त मुसाङ याक्थुङ चुम्लुङका अध्यक्ष भक्त मुसाङलाई यो नादम शक हस्तान्तरण गर्न अनुरोध गर्दछु। फल लेखेको छ थोसु दिम्बा भक्त मुसुहाङ याक्थुङ चुम्लुङ धान तुम सुहाङ मिम्बा अमृत थुदोङ सुहाङ मिम्बा कृष्ण फोम्बो कृपया यो नाजम सक उहाँलाई हस्तान्तरण गरिदिनु होला। हजुर धन्यवाद। प्रमुख अतिथिज्यूबाट यो नाजम सक हस्तान्तरण हुने छ भने अध्यक्षज्यूबाट यो खादा यो हुन्छ त्यसै गरी भक्त जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। हजुर अञ्जना नाल्बो लिम्बु हिमा साम्यो महासभा नेपालको सम्मान पत्र ग्रहण गरिसक्नुभयो। अब याक्थुङ चुम्लुङ केन्द्रको सम्मान पत्र उहाँलाई याक्थुङ स्टार सिजन वानको प्रथम सिक्किम निवासी अञ्जना नाल्बो कृपया अध्यक्ष भक्त मुसाङज्यूलाई यो सम्मान पत्र प्रदान गर्न म हार्दिक अनुरोध गर्दछु। हजुर याक्थुङ स्टार सिजन वानको प्रथम हुनुहुन्छ उहाँ सिक्किम निवासी अञ्जना नाल्बो लिम्बु उहाँलाई धेरै धेरै धन्यवाद। यरिक यरिक नगम यहाँहरूलाई र को नाजम सक तुत्तु बिबी शेर्मा लिम्बु आदाङबालाई बिबी शेर्मा आदाङबा यहाँहरूको अतुलनीय अत्यन्त महत्त्वपूर्ण योगदानको लागि हामी धन्य धन्य छौँ। ल यो यो याक्थुङ चुम्लुङ केन्द्रबाट बिबी शेर्मा वा याक्थुङ स्टार सिजन वानको
दोस्रो हुनुभएको थियो, सेकेन्ड पोजिसनको। लो कृपया यो हस्तान्तरण गरिदिनु होला। बिबी शर्मा हजुर, हाम्रो याकथुम्बाहरूको गीत गाउने कलाकारलाई जोरदार तालीले स्वागत गरौँ। ल ताली यो अर्पण गरिदिनु न, सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर फेरि यस्तो चुम्बुको तर्फबाट आइतहाङ लिम्बु चुवाङबोलाई, आइतहाङ लिम्बु चुवाङबोलाई हजुर, उहाँ याक्थुङ स्टार सिजन वानको तेस्रो हुनुभएको हो। हजुर याक्थुङ स्टार सिजन वानले झापामा आयोजित गरेको फाइनलमा उहाँ तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै स्वागत गर्दै याक्थुङ चुम्लुङ परिवार स्वागत र सम्मान गर्दछौँ। धन्यवाद। ब्रसिस माबोआङ लिम्बु अब उहाँको यो खोइ त खाता खोइ खाता थियो त ब्रसिस माबोआङ हुनुहुन्छ उहाँ, यो याक्थुङ स्टार सिजन वानको आयोजक अध्यक्ष। उहाँले इम्बिरी यान्दावा खासाम पनि एउटा पुरस्कार दिने पनि खोल्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो वाचन गर्दा धेरै लामो समय जाने भएको हुने हुनाले हामीले समयको पाबन्दीलाई मध्यनजर गरेर उहाँको नाम लिँदै यो प्रदान गर्दैछौ। कृपया ब्रसिस माबोआङलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यू यो हस्तान्तरण गरिदिनु होला। ल अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब हामी एक दुईवटा कुरा गर्छौँ। यहाँ पाल्नुभएका सम्पूर्ण याक्थुङबा याक्थुङमा जीवहरू र सम्पूर्ण मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई म चासो यो चासो थिचोकको शुभकामना दिँदै म मेरो कुरोलाई यति मात्रै राख्दछु। तपाईँहरूलाई शुभकामना शुभकामना यारी। आफ्नो शुभकामना मन्तव्य छोटकरीमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैलाई सेवारो कार्यक्रम सञ्चालक युमा साम्योका महासचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न थाथलोबाट सयङबाट आउनुभएका पाल्नुभएका प्रतिनिधि र यस युमा साम्योमा पाल्नुभएका सम्पूर्ण पाहुनाजन सबैलाई म्याङ्गो कल्याणकारी सङ्घ र थेन्दुलुङ खोगेहाङ वंश सङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन र स्वागत सम्मान गर्न चाहन्छु। स्वीकार्नु होला। नमस्कार सेवाहरू। अब धेरै कुरा नराखौँ किनभने युमा साम्यो आफैमा एउटा आदिवासी जनजाति हरूमध्येका अलिकति सांस्कृतिक रूपमा धनी एउटा जातिको प्रतिनिधित्व गरेर यस समाजलाई एउटा छुटेका टुटेका विगतमा हाम्रा जे जति भएका थिए हाम्रा हामीलाई चाहिँ थिचेका हामीलाई मिचेका जति पनि हाम्रा हराएका हाम्रा सम्पत्तिहरू थिए यी संस्कृतिलाई सुसंस्कृत बनाउनको निमित्त युवा साम्यो एउटा लिम्बु समाजको याक्थुम समाजको लागि एउटा कडीको रूपमा एउटा उदाहरणको रूपमा खडा भएको छ। यसलाई संरक्षण गर्नको निमित्त सम्पूर्ण याक्थुम जाति मात्र नभएर अन्य आदिवासी जनजातिले पनि यसलाई संरक्षणको हेतु यसलाई सहयोग र संरक्षण गर्नुपर्छ जस्तो हामी सबैलाई लागेको छ। त्यसकारणले आजको यस समारोहमा जुन एउटा नयाँ थालनी नयाँ सुरुवात भएको छ यो स्वागत योग्य मात्र होइन यो ऐतिहासिक पनि हो र यसले आउँदा दिनहरूमा राम्रा सन्देश दिन सक्छ र राम्रा हाम्रा छुटेका हाम्रा चाड पर्वलाई स्थापित गरेर हाम्रा धर्महरूलाई हाम्रा संस्कृतिहरूलाई संरक्षण गरेर अगाडि बढाउन सक्छ भन्ने हामी सबै याक्थुम जातिहरू भित्र रहेका हामी त्यही थाप थलो भित्र खोलिएका थर्गतहरू हामीले विश्वास गरेका छौँ। विगतमा हाम्रा केही कुराहरू छुटे, हाम्रा सांस्कृतिकहरू हाम्रा जातिका केही कुराहरू छुटेका छन्, त्यो छुटेका टुटेका कुराहरूलाई युमा साम्योले पक्कै पनि संरक्षण गरेर अघि बढाउँछ भन्ने हामी सबैले विश्वास गरेका छौँ र हामी यहाँनिर उपस्थित भएका छौँ र यसको लागि उहाँहरूलाई के कस्तो सहयोग गर्नुपर्छ कसरी
अगाडि बढ्नुपर्छ भन्ने सबै स्वयंका सङ्घहरूले हाम्रा थरगत सङ्घहरूले पनि सहयोग पुर्याउनु पर्छ र संरक्षण गर्नुपर्छ भन्ने सबैले मानसिक रूपले अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अब धेरै कुरा नराखौँ, यो मङ्सिर भए पनि निकै तातो घाम छ। हामीले यहाँनिर भाषण भूषण भन्दा पनि बढी हामीले हाम्रा संस्कृतिहरू पहिचानहरू हामीले यहाँनिर संरक्षण गर्नको लागि हामीले यहाँनिर चाहिँ जुट्नको निमित्त अब हामीले कसरी अगाडि बढ्ने कसरी मनाउने यसको लागि एउटा युमा साम्यूले जुन बाटो डोराएको छ त्यसलाई हामीले मनन गर्दै आउँदा दिनहरूमा पनि हामीले चासोकलाई महत्वपूर्ण एउटा चाडको रूपमा मनाएर छ दिन सात दिन चाहिँ हामीले दीप ज्वलन गरेर त्यो दिन चाहिँ हामीले बहुत सबैलाई एक ठाउँमा राखेर जसरी हामीले अन्य चाड मनाउँछौ यो हाम्रो मूलभूतमा आफ्ना चाडलाई चाहिँ अझ महत्व दिएर हामीले मनाउनेछौ भन्ने यो सन्देश पनि हो र हामीलाई यो एउटा प्रशिक्षण पनि हो। हामीले बिर्स्यौँ अरूको चाड पर्व मान्दा मान्दै हामीले आफ्नो चाड पर्व बिर्स्यौँ, हाम्रा संस्कृति बिर्स्यौँ, हाम्रो धर्म बिर्स्यौँ, हामीले अनुसरण अरूतिर गरेको कारणले गर्दाखेरि बढी अतिक्रमित भएको कारणले गर्दाखेरि विशेषत लिम्बूहरूको बढी अतिक्रमण भएको छ। यसको लागि हामी एकजुट हुनुपर्छ र यसको नेतृत्व युमा साम्यले पक्कै पनि गर्नेछ भन्ने यस कार्यक्रममा शुभकामना दिँदै सबैको भलो होस्, सबैलाई यो हाम्रो चाड पर्व विशेष चाड पर्व हो र हाम्रा धर्म संस्कृतिहरू हामीले संरक्षण गर्नुपर्छ भन्ने चेत आओस् भन्दै म यहाँहरू सबैलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार, सेवाहरू नभेन। हेकियाङसा कथिक नेची अबा मा ताजङ्गी पान्हाङ्गा अबङ्गी याक्थुङ पान लम्बा युङमा तामसिङ तोकमा पोखे अकेरेके क नेपाल लाजेओ युमा साम्यो हेकेरेके याक्थुङ मा जुमलुङले तङजेमो कन चसो तङनाम थिम्बे युखुवाङवा आयम्बा कन थिम्बे ओ कन थिम्बे इल्ले मुरुम तरेबा अदाङबा हेकेरेके पङ्गेम्बा तरेबा हेजिकुम फेदाङबा येबोको येबा सिङ फेदाङमा सम्मेगेन सम्लो सम्बा सम्मेगेन सम्लो सप्पा सप्सो केम्बा नालिगेन थाङबेन चुम सिसागेन मेन्छिन चुम पामा थबाजीमा केरेक केरेक कै सुदोखा इङ्गा सञ्जमान याक्थुङ नुकुदङदङ अनि सुखिम थाम्खु लम्बा केबाङ केफेम्बा अनि के चुमदेङ लम्बा सेसेबा फक्ताङलुङ चमजमलुङ हकेदोङबा सेसेबा नर्वेत सिगाङनो लुङमेन्दिन आसेवारो सेवारो कुदङदङ गाथिक नेचि ताजङ्गी पान युङमा लागि इङजाङ नाग मुखोखेन आयम्बा कन्थिम्बे ओ कन्थिम्बे इल्ले कनुनुबा लिलिम्सो याक्थुङ सुहाङ तुतुगेन तुमयाङ हाङ कुखेम सिङ नुकुदङदङ अनि चोलुङ मुन्धुम सप्सक सक्थिम सप्सक लेन अपलुङ ताङसेप चोकमा लागि यम्बा गुफा केटोङवा लाङदोजे चकमेम्बुबा तगिपोमा सुक्लाग्राबा गा अदाङबासी ओ तङजेम्बा केरेक पासिङ पदाङबा हा ओ यमुवाङ तागेरा निवा फुमाङ पोरुक मि यम्फा मि माङ असुगेङ्ग युमा माङ ओ सेसेवा नेर्वेत सिगाङ नोङगा लुङमेन्दिन सेवाङ तोन्दुङ केदाब यन्मु आयन कल्ल मेन्दो यमुवाङ कन्नुले यम्बा यम्बा हिम्बे अपोङमा सुक्ल अन्निमाङ अछिमाङ यमुवाङ ककेरिक तुम्मा असुक्ल केराबाङ्गा अदाङबासी ओ यमुवाङगा सुसाङ तोन्दुङ हेकेङ अनिगे सुखिम लम्बा अदाङबासीले आगि उतेङ अकेरिक नाजम सक्ले नाजम आगमेत केदाब यन्मु सुखिम खामखु र मेन्दो परिक परिक टेन लाजे खामखु लम्बाङ पकेरिक नाजम सक्ले नाजम मेकमा के सुक्तुम सिमल क नाजम सक्ले यहाँ बकिन चकमेम्बुबा तगी चोकमा के सुक्तुङल हो मा के सुक्तुमल यमुवाङ के दाब यन ओ ककेबा चसोक तङ नामो यमुवाङ तुमि केराबाङा निवा फुबाङ ओ यमुवाङ सेवा तोन्दुङल केरेक केरेक अदाङबा अदाङमसी ओ कन चसोक तङ नाम थिम्बे या कन यहाँ बक ओ या कन अनि ए थिम्बे ओ केजुम्बा ओ केरेक केरेक ओ चुसाङ्गो तोन्दुङल कन थिक नेचे आभा माता जाङिन कमु युफुङ नुगेन सेवार तुतु तुम्याङ सन्समान तामलिङ अदाङबा अम्बा कुजेक्ता पानेन केदोन्दुवाङ केबे यरिक यरिक नोगेन मन प्रसाद लिम्बुज्यू धरान उपमहानगरपालिकाका अध्यक्ष पाँच नम्बर वडा कार्यालय उहाँलाई म चासोक थिसोकको शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका अतिथिगणहरू, यस कार्यक्रममा विभिन्न ठाउँबाट सहभागी हुनुभएका सहभागी दिदीबहिनीहरू, छोरीचेलीहरू र सम्पूर्णलाई धरान पाँच नम्बरको तर्फबाट र म मनप्रसाद थलङ लिम्बुको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन। सबैजनालाई मेरो सेवार हो। हाम्रा पिता पुर्खाको पालादेखि नै हामीले यो चासोक थिसोक गरिल्याएको हामीले नै हो। तर अहिले आएर हामीमा पनि केही साथीहरूले गुनासो गर्ने कार्य पनि गर्छन् र पहिलो पटक पाकेको धानलाई चासोक बनाएर हामी आफ्नो भूमि पितृहरूलाई भूमि पूजा गर्छौँ र हामी युमा सेवाहरूलाई हामी चढाउने गर्छौँ। याक थुङ्बाहरू
सबै याक्थुङबा जतिहरू हामी एक भएर यो ठाउँलाई, यो नयाँ युमा साम्यूको पूजा स्थल, यो युमा साम्यूको यो ठाउँलाई हामीले पर्यटकीय क्षेत्र मात्र नभएर हाम्रो एउटा पहिचान फुल्ने यो पहिचान क्षेत्र बनाउनमा चाहिँ तपाईँ हामी सबैजना लागि पर्ने र सबैजनाले सहयोग गरेर आफ्नो ठाउँबाट जति सक्दो सहयोग गरेर यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउनमा सबैजनाको ध्यान जाओस् भन्न म चाहन्छु। यो शहरी विकास मन्त्री सीता गुरुङज्यूको शुभकामना सन्देश म यहाँ वाचन गरेर सुनाउन गइरहेको छु। माननीय सीता गुरुङ मन्त्री शहरी विकास मन्त्रालय नेपाल सरकार, आजको मिति छ र हार्दिक शुभकामना लेख्नु भएको छ। आदरणीय अध्यक्ष ज्यू, अतिथि ज्यूहरू, युमा साम्यू महासभाका पदाधिकारी एवं सदस्य ज्यूहरू र उपस्थित महानुभावहरू, सेवारू नमस्कार, जय नेपाल। शुभकामना आदान प्रदान कार्यक्रममा माया गरी निम्तो भएको थियो, कार्य व्यस्तताका कारण उपस्थित हुन सकिन, क्षमा माग्दै मनै देखि कार्यक्रम सफलतासँग चासोक तङनाम पर्वको पावन अवसरमा हार्दिक शुभकामना टक्र्याउँदछु। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधता युक्त राष्ट्र हो। हामी जुनसुकै जात जाति भाषा भाषीको अनेकतामा पवित्र एकता छ। जातीय, भाषिक र सांस्कृतिक पहिचानको संरक्षण र सम्वर्धन हाम्रो साझा दायित्व हो। यसै अन्तर्गत नेपालको सुदूर पूर्वमा अनादिकालदेखि बसोबास गर्ने याक्थुङबा लिम्बू जातिको आफ्नो सनातनी परम्परा तथा संस्कृतिहरूको जगेर्णा गर्ने युमा साम्यू महासभा नेपालमा आबद्ध भए प्रचार प्रसारमा जुट्नु भएको खुसीको सन्देश मलाई जानकारी नै छ। हामी आदिवासीहरू स्वाभाविक रूपमा प्रकृति पूजक हौ। याक्थुङ लिम्बूहरूको प्राकृतिक परम्परा, संस्कार र संस्कृतिलाई प्रतिबिम्बित गर्ने गरी युमा साम्यू महासभा नेपालले धरान उपमहानगरपालिका कागुनेमा सावा यथाङ पाङ्वे निर्माण गर्ने निर्णय वा त्यो महान अभियानमा मैले पनि मेरो मन्त्रालयबाट ₹30,00,000 बजेट विनियोजन गरिदिएको यहाँहरूलाई अवगतै छ। यो अभियान 21-7 रहने प्रतिबद्धता सहित चासोक तङनाम पर्वको पुनः सबैमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। सीता गुरुङ सही छ, 2080 मङ्सिर 1 काठमाडौँ नेपाल। धन्यवाद छ हाम्रो माननीय मन्त्रीज्यूलाई। विशेष गरेर अहिले जाजरकोटतिरको भूकम्प गएको कारणले उहाँ अलि बढी व्यस्त रहनुभयो। उहाँ यहाँ आउने अत्यन्त उत्कट इच्छा व्यक्त गर्नुभएको थियो, तर उहाँको व्यस्तताको कारणले अन्तिममा उहाँ आउन सक्नु भएन। उहाँले हामीलाई यो चासोक थिसोक अथवा चासोक तङनामको शुभकामना सन्देश पठाइदिनु भएको छ। यसको लागि माननीय मन्त्री सीता गुरुङज्यूलाई हामी हृदयदेखि लुङमेन्दिङ सेवारो भन्न चाहन्छौ। उहाँलाई नोगेन धेरै धेरै धन्यवाद भन्न चाहन्छौ। उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छौ। प्रमुख अतिथिज्यू, आजको प्रमुख अतिथि हाम्रो नगर प्रमुख छ, स्वीकार गरेर पाल्नु भएको छ, उहाँलाई यारिक यारिक नगर भन्न चाहन्छु। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, युमा साम्यू महासभा नेपालका केन्द्रीय अध्यक्ष धरेन्द्र ओनेमज्यू, कार्यक्रममा पाल्नुभएका सिक्किमका तरे ख्याक्नाम पाहुना हाम्रा लुङ्गाहरू, युमा साम्यू महासभाका पदाधिकारी ज्यूहरू, सदस्य ज्यूहरू, याक्थुङबा लिम्बू विभिन्न संघ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार महानुभावहरू, यहाँहरू सबैमा मेरो सेवाहरू तथा नमस्कार तथा जय नेपाल। र पहिलो कुरो विशेष गरी मलाई आजको यस भव्य कार्यक्रममा प्रमुख आतिथ्यताको निम्ति दिएर जुन एउटा सम्मान दिनुभयो, यसको लागि यहाँहरूलाई यहाँहरू प्रति, यस संस्था प्रति कृतज्ञ हुँदै म आजको यस कार्यक्रममा 2-4 कुराहरू राख्न म गइरहेछु। विशेष गरी हामी याक्थुङबा लिम्बूहरू हामी प्रकृतिको पूजा गर्छौँ। हाम्रो मुन्धुम अनुसार हिजोका सायाङ फोवा सेक्षेरे सेनियाङले आगो पत्ता लगाए, आगो पत्ता लगाउँदा आगोले पोल्यो, पानीले डुबायो, हिउँले चिस्यायो, लेखमा फल फल्दा
लेखतिरै हाम्रा पुर्खाहरू जान्थे र औलमा फल फल्दा र औलतिरै जान्थे। यसरी सावहाङहरूले प्रकृतिसँग आफ्नो परिवार आफ्नो समाजको समृद्धिका वृद्धि गर्न प्रकृतिसँग सामना गर्नु पर्यो र तिनै हिजो प्रकृतिसँग सामना गरेका जुन जुन घटनाहरू हुन् ती घटनाहरूलाई नै आजका हाम्रा देवारीहरू फेदाङबा साम्बा एबाहरूले पुकार गर्ने गर्छन्। वास्तवमा त्यो पुकार गर्ने भाषा नै हाम्रो मुन्दुम हो र हाम्रो संस्कार मुन्दुम अनुसार निर्देशित छ। विशेष गरी हाम्रो गाउँ घरमा जब आरो फुल्छ खम्रेट फुल्छ त्यतिखेर हामी वा युमाङ गर्छौँ। हामीले छरेका हामी बिउ बिजन लगाउँछौँ, बोट बिरुवाहरू हामी लगाउँछौँ। यसरी लगाउँदाखेरि त्यो बिउ बिजनहरू सप्रियोस्, त्यो बिउ बिजनहरू सप्रिँदा फल्दा फुलाउँदा पहिरो नजाओस् खडेरी नपरोस् भनेर हामी हाम्रो युमा हाम्रो इष्टदेव हाम्रो युमालाई हामी पुकार गर्छौँ। युमासँगै हाम्रा घरभित्रका देवदेवताहरूदेखि घर बाहिरका देवदेवताहरू कोही कुदापहरूको पनि हामी पुकार गर्छौँ र पुकार गरे अनुसार ठ्याक्कै फेरि अन्न पाकेपछि अन्न बाली फेरि बटुल्ने बेला जतिखेर पयुङ फुल्छ फुन्सिङ फ्याक पयुङ फुल्छ पयुङ फुलेपछि हामी फेरि चासोक थिसोक अथवा ती देवदेवताहरूलाई पाकेका अन्न बालीहरू जसरी हामीले युमाङमा चैत वैशाखमा हामी भाकलेका हुन्छौँ र उनीहरूलाई हामी थान थपना दिन्छौँ हाम्रो के अरे सुम्बो हुवा दिन्छौँ पैलाङवा दिन्छौँ हो यसरी थान थपना दिने होइन हुवा दिने जुन एउटा कोही कुदाफहरूलाई देवदेवताहरूलाई घरभित्रका बाहिरका देवदेवताहरूलाई जुन एउटा थान थपना राखेर सम्मान गर्नेहरूको स्तुति गर्ने उनीहरूको पुकार गर्ने जुन एउटा परम्परा छ यसैलाई हामी चासोक थिसोक पनि भन्छौँ यसैलाई हामी तक्सोक थिसोक पनि भन्छौँ र यसैलाई पनि हामी कतै न्याङ्गी पनि भन्छौँ। विशेष गरी हाम्रो याकथुङबा लिम्बूहरूको चाड पर्व हामी परम्परा संस्कार संस्कृतिका हामी धनी हौ। हामी विशेष गरी अघि मैले पनि भने हामीसँग प्राकृतिक विपत्ति राइला जस्तो हामीसँग अन्न नफल्ने गाउँ घरमा बाढी पहिरो जाने खडेरी लाग्ने होइन विभिन्न किसिमका जुन महामारीहरू होइन नेचुरल कालामाटिजहरू जुन जुन कुराहरू हामीलाई आइपर्छन् यी यस्ता प्राकृतिक विपत्तिहरूसँग सामना गर्न हामीले प्रकृतिकै पूजा गर्नुपर्छ। प्रकृतिकै पूजा गरिसकेपछि मात्रै हामी स्वस्थ हुन्छौँ हामी दीर्घायु हुन्छौँ र समृद्ध हुन्छौँ भन्ने हाम्रो मुन्दुमको मान्यता छ र आज विशेष गरी मैले धेरै कुराहरू भन्नु छैन। हामी युमा साम्यको विशेष गरी हाम्रो के अरे युमा साम्यको हाम्रो फिलोसफी अनुसार हाम्रो धर्म दर्शन अनुसार होइन यो हाम्रो याकथुङ लिम्बुवान लाजे होइन सावा यहाङ पाङ्बे चाहिँ हिजो हाम्रा सावा यहाङहरू हाम्रा मुन्दुमी पात्रहरू होइन तापेसो लुङमाहाङ जस्ता होइन लालासो पाङबोहाङ जस्ता नियारा थोक्चाङ जस्ता होइन फुरुप्सो थेजाङ जस्ता साउन्दो उन्दुवाङ जस्ता सावा यहाङ फोकवास हिजो के अरे सेछेरे सेनियाङ जस्ता हिजो इन्द्र सावा यहाङ हाम्रा हिजो मुन्दुमी महापुरुषहरू आठ महापुरुषहरूले हिजो एउटा हाम्रो याकथुङबा लिम्बुहरूको एउटा सभ्यता बसालेका थिए होइन तिनै महापुरुषहरूले जुन हामीलाई चाहिँ के अरे अन्न पानी फलाउन सिकाए होइन आगो पत्ता लगाउन सिकाए हामीलाई हाम्रो सम्पूर्ण चाहिँ प्रतिसँग के गरेर हुन्छ कसरी हुन्छ एउटा हाम्रो एउटा जीविका हामी चलाउन सकिन्छ भन्ने कुराहरू उहाँले सिकाए जुन कुरा नै आज एउटा संस्कारको रूपमा एउटा संस्कृतिको रूपमा एउटा विकसित भएको छ र विशेष गरी यिनै कुराहरूलाई मध्यनजर गर्दै हाम्रो अहिलेको युमा साम्य दर्शन हाम्रो के अरे धर्म दर्शन भनेको नै यो नेपाल हाम्रो सरहदभित्र सुदूर पूर्वको याकथुङबा सायाङ बाङ्बे याकथुङबा लाजे याकथुङबा माटो याकथुङबा वातावरणको संरक्षण गर्नु र यो वातावरणभित्र यो ब्रह्माण्डभित्र बायोडाइभर्सिटीभित्र यो एउटा पर्यावरणभित्र एउटा वातावरणको संरक्षण गर्ने र विशेष गरी मानव सम्बन्धहरूको एउटा द्वन्द्वहरूको न्यूनीकरण गर्ने र विशेष गरी यहाँ बाँच्नु पर्दाको हाम्रो अवस्थाहरूको सुनिश्चितताको चाहिँ सुनिश्चितता गर्नुपर्ने हाम्रो अहिले सावा यहाँ हाम्रो युमा दर्शन हाम्रो धर्म दर्शनले यही बोल्छ। यही अनुसार नै हामीले हाम्रो मुन्दुमी परम्परालाई हाम्रो सावा यहाँ हिजोको सभ्यताको प्रतिबिम्बित हिजोको सभ्यता हिजो हामीले जन्मदेखि मृत्यु पर्यन्त हामीले गर्नुपर्ने जस्तो हामी आमाको पेटमा रहँदा हामीले गर्नु सापोक चमेन हामी जन्मिसकेपछि गर्नुपर्ने के अरे न्वारन याङदाङ फोङमा त्यस पछाडि अलिकति हामी चाहिँ के अरे टुकुटुकु हिँड्न थालिसकेपछि हाम्रो माङ्गेना त्यस पछाडि फेरि हामी शिर उठाउने त्यस पछाडि फेरि हामी जवान भइसकेपछि फेरि फोङमा जाङमा त्यस पछाडि फेरि हामी घरमुली भइसकेपछि हाम्रो नाहाङमा गर्ने त्यस पछाडि हाम्रो मृत्यु भइसकेपछि हामीले गर्ने चाहिँ मृत्यु संस्कारहरू हिंसा खाउमादेखि जन्मदेखि मृत्यु पर्यन्त जुन गरिने हाम्रो संस्कारहरू नै यो सावा यहाङ सभ्यताभित्र खाजोङ हुन् र हाम्रो एउटा परम्परा अनुसार हामीले हाम्रो याकथुङबा लिम्बुहरूले एउटा न्याय निसाफ गर्दाखेरि एउटा समाज विकासमा गर्दा त्यति उनीहरूले कानुनहरू निर्माण गरे होइन जुन कानुनहरू दुबो र ढुङ्गोबाट सुरु भयो होइन दुबो भनेको साम्यो र ढुङ्गो भनेको लुङ होइन हिजो हाम्रा सावा याङहरूलाई तुम्याङहरूले यस्तो ढुङ्गा गाडेर आज जसरी हामीले चोलुङ गाडेका छौँ त्यो चोलुङ गाडेर हिजो हामीले न्याय दिन्थे होइन झै झगडा भइसकेपछि लिम्बुहरू भेला भइन्थ्यो सावा याङहरू भेला भइन्थ्यो सावा याङहरू मध्यबाट तुत्तु तुम्याङहरूलाई सिलेक्ट गरिन्थ्यो र तुत्तु तुम्याङहरूले झै झगडाहरू मिलाएपछि दुबो छुवाएर ढुङ्गो गाडेर न्याय दिन्थे जस अनुसार चाहिँ हामीले
हामीले सानोमा हाम्रा देवदेवताहरू थान राख्दाखेरि हामी काम्याङ लुङ गाड्छौँ र हामीले हाम्रा सात सिमानाहरू छुट्याइसकेपछि हामी इन्दोलुङ ढुङ्गा गाड्छौँ, लुङफेमा ढुङ्गा बिछ्याउँछौँ र के अरे हामीले प्रसिद्धि कमाएपछि हामीले चिताको पुरा भइसकेपछि हामीले हाम्रो मर्यादालाई उच्च राख्न शिरले उच्च राख्न हामी चोलुङ गाड्छौँ र मरेपछि हामी च्यानमाथि सुलुङ गाड्छौँ। हाम्रो वास्तवमा हाम्रो परम्परा सावयाङहरूको सभ्यतालाई प्रतिबिम्बित गर्ने भनेको यो ढुङ्गा हो, दुबो हो, ढुङ्गो हो। यो साम्योक लुङथिम साम्योक लुङथिमको संस्कार अनुसार नै युमा हाम्रो युमा साम्यो महासभाले युमा दर्शन धर्म दर्शनको नाम दिँदै युमा साम्यो भनेर के अरे कोइन पनि गरेको छ, सुरुवात पनि गरेको छ। र आज यसरी जसरी तपाईँहरू टाढा टाढा सिक्किमबाट नेपालका कुना काप्चाडा विशेष गरी लिम्बुवानका याक्थोङ सावायाङ पाङ्देबाट जसरी तपाईँहरू विभिन्न थरगतुमा प्रतिनिधिगत रूपले तपाईँहरू आउनुभयो पाल्नुभयो र यस उपलक्ष्यमा मलाई पनि दुई चार शुभकामना मन्तव्य राख्न जुन मौका दिनुभयो यसको लागि यहाँहरूप्रति कृतज्ञ हुँदै यो कार्यक्रम आज र भोलिसम्म भव्य रूपमा सम्पन्न हुनेछ भन्ने विश्वास राख्दै र हार्दिक बधाई दिँदै मेरो दुई शब्द नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद सारो हरूले मान्नुपर्ने परम्परागत संस्कार संस्कृति यो युमाको दर्शन सम्बन्धी युमा दर्शनमा रहेको कुरा बताएर गइसक्नु भएको छ। अब यसको विवेचना गर्न गर्दै गरौँला, आज रमाइलो गर्ने दिन हो। अब भने आजको कार्यक्रमको समापनको छ। विभिन्न आदाङबा आदाङबाहरू धेरै लामो समयदेखि खट्नु भएको छ, त्यसै गरेर विभिन्न वडा समितिहरूले पनि आफ्नो आफ्नो भूमिका निर्वाह गर्दै आउनु भएको छ। सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमको समापन गर्दिन हुनको लागि म आजको यो चासोक थिसोक कार्यक्रमका सभाध्यक्ष युवा साम्य महासभा नेपालका केन्द्रीय अध्यक्ष देवेन्द्र ओनेमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी खानातिर लाग्छौँ। धन्यवाद रोशक डाक्टर रमेश जमज्यू, यो चासो थिसो समारोहका प्रमुख अतिथिज्यू र यहाँ यो धरान उपमहानगरपालिका वार्ड नम्बर पाँचका वडाध्यक्ष विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित विभिन्न संस्थाबाट आउनुभएका हाम्रो धर्म संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र उपस्थित दुटुटुम याङ्ला सोहाङमा गेरेक गेरेकलाई आशेवारू। विशेष त अब यो हाम्रो आज 2080 सालको मङ्सिर एक गते हामी जसो विश्व समारोहमा सबैको एउटा साथमै सत्य र भव्यकार यो कार्यक्रम सम्पन्न भइरहेको छ। म के मात्रै भन्न चाहन्छु भने यहाँको सुन्ने जति अलिकति ध्यान आकर्षण गर्न चाहन्छु, यो धरान उपमहानगरपालिकाको यो किसान दादा कार्यक्रम भन्ने ठाउँमा हामीले अहिलेको सालको यो जसो मनाउन भइरहेका छौँ र यो गत सालमा हामीले मनाउने र धर्मले चौधरी उपलब्धि मनाउने भनेर यो ठाउँमा मनाउने भनेर हामीले एकदम गत सालमा हामीले घोषणा गरेको थियौँ। त्यो अनुसारले हामीले अब हाम्रो युमा धर्म हाम्रो मौलिक जातिहरूको मौलिक जातमा पनि उपयुक्त समय हो असोज अधिकांश तपाईँको गोलो र हातमा भएकोले गर्दाखेरि हामीले पहिला जस्तो कसो भएपछि मात्रै मात्रै हामीले मान्छे अन्नलाई परम्परा हाम्रो युवाको दर्शन भन्दा हामीले यसरी दर्शक बनाइरहेका छौँ। विशेष यहाँ त म के मात्रै भन्नु खोज्छु भने यहाँनिर अब यस हाम्रो यो जसो विश्वको एउटा अत्यन्तै ऐतिहासिक एउटा समारोहमा यहाँ जति पनि हाम्रा जति अतिथिहरू भयो भारतबाटको उपस्थित हुनुभएका छन् हाम्रा टोटल अतिथिहरू कलाकारहरू र यहाँका जति यात्रा जनता जति पनि उपस्थित भएर हाम्रो कलाहरू प्रदर्शन गर्नुभयो यहाँलाई सबैलाई धन्यवाद दिँदै यहाँ हाम्रो सबैको स्थापना गर्नुको निमित्त यसलाई चाहिँ भविष्यमा यो सावयाङ पेम्पाङले निर्माण गर्नु र केन्द्रीय कार्यालय बनाउनेको निमित्त जति पनि देश विदेश राष्ट्रिय समितिदेखि र जिल्ला जिल्ला प्रत्येक गाउँ र प्रत्येक व्यक्तिहरूबाट सबैलाई अब धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यस माग्नेको र दावा सहयोग गर्नुहुने हाम्रा सहज विकास श्री सीता कुमारी गुरुङजीलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। यहाँबाट मनाउने भन्ने कुरा भएको छ। यो आउँदो दिनमा पनि यसै गरी हामी सबै याक्थुङ जातिहरूको उपस्थितिबाट हाम्रो संस्कार संस्कृति कला धर्म जिज्ञासा रङ जाति अलङ्कार लक्ष्मी सबै कुराहरूलाई चाहिँ प्रदर्शन गर्ने र हामी सबै याक्थुङ्गाहरूको अब तपाईँहरू तथा गो गो एकअर्कामा चिन्जान भयो, एकअर्कामा हामी चाहिँ सहकारी गऱ्यौँ, एकअर्कामा हामीले चाहिँ एउटा सहकारी गरेर हामीले चाहिँ एउटा आत्मसम्मान र एकता आत्मीयताहरू हामी बढायौँ। यो कुराहरू चाहिँ हामीले अझ बढेर जाओस् र आउँदो दिनहरूमा पनि यसरी नै हाम्रो उपस्थित भएर हाम्रो चाहिँ यो चाडपर्वलाई चाहिँ व्यवस्थित रूपले चाहिँ सभ्य र भव्य हामीले मनाउनुपर्छ भन्ने कामना साथैको सधैँ सहयोग र सम्मानको अपेक्षा राख्दै मेरो आजको जो समारोह दसौँ दिशोको जुन यो समारोह Hello।
यो चाहिँ के हो कता पो गएन हौ यता एउटा काम मात्रै गर्नुहुन्छ अलिक तल हटिदिनु म अनुरोध गर्दछु म रामप्रसाद
कुन चाहिँ हो विवेक भाइ त होइन यो त हो नि विवेक भाइ अब उहाँको सेकेन्ड हुन्छ सुरेश हुन्छ हौ लाग्छ अलिक गर्दा बस्छ नि लाग तिनपल्टमा फाइनल लाग्नुपर्छ हान्नु पाइँदैन तिनपल्टमा फाइनल हान्नुपर्ने हुन्छ यसको फर्स्ट प्राइज छ लक्ष्मी आङबाङ छैन लक्ष्मी आङबाङ लानुपर्ने हुन्छ तिनपल्टदेखि हान्नु पाइँदैन न्याय हौ पुग्यो तिनपल्ट रुपेश लिम्बू अब उहाँले दुई पल्ट आउनु पाउनु छ अब सागर राई सदर सदर गर्नुपर्छ अरे उहाँले पनि आउनु हान्नुहुन्छ जस्तो छ ढुङ्ग पर्छ अनि देख्छ फेरि चान्स छैन समिति जिम्मेवार हुने छैन सागर राई अगाडि हुनुहुन्छ सागर राई अब विवेक राईलाई अब छेलो छेलो भने कार्यक्रम समाप्त भएको म यहाँलाई घोषणा गर्दछु सागर राई प्रथम भएको यहाँले घोषणा गर्दछु धन्यवाद प्रथम हासिल गर्नुभएको थियो
उहाँलाई सबैजनाले एकपटक ठुलो ताली दिएर चाहिँ सम्मान साथ पहिलो प्राइज चाहिँ यहाँनिर प्रदान गर्नु गइरहनु भएको छ हाम्रो युवा समय महासभाका नेपालका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार कोनेमज्यूबाट है त यो प्राइज थोरै भए पनि तोक्नु मान्नु होला होइन यो पहिलो सम्मान हो यसलाई सम्मानको रूपमा लिइदिनु होला धन्यवाद हाम्रो प्रहरीलाई ल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी केन्द्रीय सदस्य गोपीलाल फेङसङज्यूको यो अहोरात्र खटेर आजको यो स्थितिसम्म ल्याइ पुर्याउनु भएको छ उहाँले दिन नभने रात नभने निन्द्रा नभने भोक नभने खटिराख्नु भएको छ
भन्नुहोस् त त्यहाँ के भयो? ल धन्यवाद, थ्याङ्क यू लोगेन, स्याबास हुनुहुन्छ भने तपाईँहरूको नाङलाई खाली पो हुन्छ कि नाङलोले घुमाउन पनि हुन्छ, केही फरक पर्दैन। लोलु त नानीहरू समात्नुहोस् नाङ्लो, ठिकै छ। अब हुनेवाला छ च्याब्रुङ, च्याब्रुङ दुई ग्रुप तपाईँहरू यहाँ आउनुहोस्, दुई ग्रुप च्याब्रुङ चाहिँ यहाँ कोकटेल पाँच मिनटसम्म तपाईँहरू नाच्नु सक्नुहुनेछ, त्यहाँदेखि उता चाहिँ हाम्रो विदाईको कार्यक्रम हुन्छ है। Yeah.
र यहाँ तपाईँले त्यो बत्ती बाल्ने बाली हो र यो थानमा तपाईँले सेवा गर्नु पर्यो र भोलिको दिनमा हामीले एकदमै अभ्यास नहोस् गरिरहेको चाहिँ हामीले सफल होस् भन्ने हामीले कामना गर्दै यहाँ मुद्दा हामी सुरु गर्छौँ। तपाईँले सेवा मात्र गर्नुहोस्, भेटी पैसा पनि चाहिँदैन, यिनीहरूले भोटमा गएर टेक्नु पर्दैन। ल ཨ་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 ཨ
हाम्रो बेटी लाउनु नहुने Yeah.
सिक्लुनङ अतारी तरङ दिन ताङ सङ पतारी तरङ दिन ताङ सङ पतारी तो इच्छो नम गेन men hi to iso na men hi एकछिन पछाडि एकछिन एकन थकिन नाम बि men chi hai kon dhake nam li men chi hai e fun ichi no ma nam me tum lo hai fun ichi no ma nam me tum lo hai e yak thum le palam sam me tum lo hai ya tum le pala sam me tum lo hai ya e hai hu so gen pe li pha ता जेंग सीर आके पा तुम बिन हाई ता जेंग सीर आके पा तुम बिन हाई यू पारे sing peep maro lo hai yu pare peep sing peep maro lo hai ha inwa o ke peep maro lo हामी यस्तो मरिहत्ती गर्दैछौँ तान्दी गेन सेप मङ इङ्गाले इङ्गाले ए तक्सङ लम सिमी युरुङ बारो तक्सङ
मिले संताजेंग सुरुम्बारो मिले संताजेंग सुरुम्बारो जन्म तीर्थम हो कर्मथलो ताप्लेजुङ अहिले बसोबास दरान त्यो तिनटै मिसाएर भनिदिनु कर्णलम ताजे चुरे रे Oh,
चौतरीको मरपीपलको नजारा मायासँगै बसेर चौतरीको मरपीपल मायाको नजारा मायासँगै बसेर रे पानी हजुर पूर्वै रमाइलो रे पानी हजुर पूर्वै रमाइलो आफै गफ गर्न थाले नि सेवारो भने गुड गुड हुन्छ ल के सत्रमेन अठार उन्नाइस सम्म निम्न आयो नि सुन्यो आचियानाधिरो शरणाधिरो ye dalung yanadi kaveyanadi
दाजु सबै लुकाएछ नि बहिनी तिम्रेजीको थाहा छ टेम्पो जाँदाखेरि तिन चार लाइनबाट वरिपरि बाल राख्नु कि क्या टेम्पोले टेम्पोले बाल फसेल जन्म फेसिकु फेदाङमा साग्यौँ सावारा चम्मुसा फेरि भङ्गम सासी टुटुगे दुम्याङ सा टुटुगे दुम्याङ सा नहा गएको जान्छु फेरि क्यारी गएको जान्छु सम्मा क्यारी के गर्छ तु दुम्याङ गरी के फङ्गा नप्पा ग्यारी के लुङ्गा बा ग्यारी के गर असौटी ग्यारी के पाङ्गी सा ग्यारी पछि दुखे तु ग्यारी नेपाल Yeah.
बेकार बेकार हो, देख देख रहा हो।
Hello, hello, hello.